नाथ त्यो भाग्य ममा हुँदा होस्, यही जन्ममा वा पर जन्ममा होस्। भक्तादिमा एक भएर दास, गर्छु म सेवा प्रभुकै इच्छा छ। नाथ यो पतितको अपराध बिर्सी, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए बाबाले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोषकन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् गंगे कुरुक्षेत्रे तावत् आपद्बासका रामचन्द्रं भज भज ओम पदे पदे माधव परिपूजकेभ्यं तुमेश्वरी देव चराचर ओम श्रीकृष्णार्पणम्। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम यावत् गंगे कुरुक्षेत्रे तावत् आपद्बासका श्रीमन्नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमद् भागवत महापुराणको 10औं स्कन्धको पूर्वार्धमा 16औं अध्याय भनेको 16औं अध्यायमा पाठ पारण गर्नु गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमः नारायणाय नमः नमः। श्री शुकोवाच विलोक्यं दूषितं कृष्ण कृष्ण कृष्णाहीनां विभो तस्यां विशुद्धिं विनवे सर्पं तमुतवासय। राजोवाच कथमर्थं जलेरागादे नन्दगृहातं भगवानं हीनं स्वयंवरो बहुयुगावासानं यथा श्रेष्ठं कथ्यतां ब्रह्मणं भगवतस्यं भ्रमं श्रोतभाषाकादिनं गोपालोचार दारच चरित्रं कस्ति तेषां मृतं सुजनं। श्रीशुकवाच कालिन्दां कालियस्यानां शीघ्रवासं कचेदिमसादिनां श्रयाश्रप्य माणवयां यस्मिनां तनं यो परिरेगां खगा विपुनं वृतस्थानां वृतसानां विवसितं प्रियतं तिरगाचां यशं प्राणिनं स्थिरं जङ्गमां तं चण्डकेश्वर गर्भविस्थानं मच्छेतं तेन दुष्टां नदे च कलसंशया मानवरातारं कृष्ण कदाचिनं सर्वेषां तदोत्तिष्ठं गतं गाढसन्नोपदेपो स्वदेहे सहर्षं पुरुषानिशानां निपातिशं संशुत्रुस्थानां विच्युतानां विषादिम्बुराशेः परेकं प्लुतो विकानं सर्वेषाणां भृतुवेषां सदमा बलयं किं ततः तस्य हृदयं विहरदो भुजदण्डं घोणवाग्रोणं समङ्बरभाषणं गणविक्रमस्य श्रूयं तस्माशनं विद्रभाषां निरीक्षं चक्षुश्रवा समसरतं विष्णयाम्। तं प्रेक्षिणं ये सुकुमाराधनं बतायसं श्रीवसं पीतवसं थिरदुसुन्दरदादस्यं क्रीडन्तं प्रतिभयं कमलोदोषाराक्षिं सदयेशं वर्षुसमृषां भुजयं तचदः तं नागभोगं प्रतिकीर्तानं दृष्टचेतामालोक्यं तत्प्रियसखा पशुपामृता वृषातार्थः कृष्णोपितां सरस्वरतकर्तानं तत्र करां दुःखानुशोकवर्धितानं मूढं धियोनि निपेतुः गावो वृषं वत्सचर्तं करदमालां सुखं सुदुःखिता कृष्णो निश्चलाणचं वेता रुद्रसंहितं तस्य थिरे अथं वज्रे महतपादं त्रिसादायं हस्तिदारुणम् उत्पेशं भूमिं दिव्य सन्न्यासं भयं शंसनि तानालक्ष्यं भयो दिग्नां गोपां नन्दपुरोगमां विना रामेणं गाव कृष्णं ज्ञातं चारयितुं गतं तै
तैधुनिं वेतैना निर्धनं मत्वां प्राप्तं मदधितमं तत्प्राणां तत्त्वमाकास्तिं दुःखशोकं भयातुरा आबालं वृतसंवनितं सर्वेज्ञं पशुवृतया निर्जनं मूर्गोकुलादीनानां कृष्णदर्शनलालसः तां सस् तथां कारन्दवीच्यानां भगवान् माधवो बल प्रहस्यं कृचिनो वासानां प्रगानो सूचनं सह तेवेष्टानां दयितं कृष्णं सुचितयां पदये भगवल्बलक्षणं चोभयस्तां पदयां च यमुना तटं ते तत्राभिजानां कुशलासानीनि च भाषा पदानि विस्मते मार्गे गवानां मन्मन्तरातरायेषां निरीक्षणायां ययुरङ्गमं सत्वरा अन्तहृदयं भुजगोषां गोपवेष्टां कृष्णयं निरे अमुपलभ्यं जलाशयन्ते गोपाशं मूढदृष्टान्तिं पशुशङ्करास्तं परशकस्मलं मा पुरार्तः गोप्यं नु तो मनसो भक्त्वा नमयन्त्यं सत्वभाषां विकोरगिरं स्मरण्यः ग्रहस्थैना प्रियतां मृगदुःखकप्तानां शून्यं पृथ्व्यातां दर्दशोषिक्रे श्रीलोकमं ता कृष्णमातारं पर्णविष्टारां तुष्यवेथां समनुगृहं शुचं श्रुवतन्यः तासता वज्रप्रिय कथां कथयन्तम् आसन् कृष्णानेनं प्रतिगृतामृतप्रतिका कृष्णानं विष्णवेशानन्दादिनं वीक्ष्यं तं हृदयं प्रत्यदेशं भगवानं रामकृष्णानुभाववितम् इत्थं स्वर्गगोकुलं सनवेतानामिरिचं श्रीकुमारं सर्वे खेतमाश्चेतो आज्ञाय मर्त्यवधवाभूतानं थितं मुहूर्तं प्रतिष्ठां धुन्धवाचय तत्पर्थानो सुधाभिविष्टो भुगातां भूतमासां कुपितं स्वभावकणानं भुजगङ्गः तस्थौ श्रुवाणां शृणुमृतानां वृत्तिवेशां सूक्ष्मकरोदं हरिमीक्षणां तं जिहाय देशिखाखयां पलोरिहानं दे श्रीकृष्णो हातिरां कालभिष्टानं गृहदृष्टिं क्रीडन्नुमुं परिसारं यथा खगेन्द्रो बलवानं सुतवेशां प्रशिक्षणाम् एवं परिभ्रमणं हस्तौ जसुनास्थानामन्यं तत्प्रेषे सूरिं सुधीरूढम् आद्य तन्मोन् धर्मरत्नं किरावस्तं सर्वपादि जाम्बुजं कीलकारां दिगुरुरत्ननन् तं नर्तो मुहूर्तमवेक्षेयं तदा तदितं गन्धर्वासि दर्शुचाचरण्ये चारण्ये देवस दोषः प्रेत्वा मृगधर्मस्थानं नार्थविस्थानं च पुष्पहारानुवेशं सह स्वोपदेशेदुः यच्छन्दिनो न नमस्ते सर्वकेतानां नन्दवासां खारगन्धो न च नन्दिगृहपाशये क्षीणाय सुब्रह्मं उष्णमासनं सुखं न स्तोभं पराकस्मतलाभं नागः तस्या क्षीरविग्रहं सुम्रायं शिरसुं यथोमर्शनं निसरतुरुस्वच्चै निर्देशनादनं धर्मवस्था भूयं पुष्पये प्रभुजिमिवेनं पुमान्यं पुराणम् तक्षेत्रं ताण्डवं विरूढा पत्रकालं रतं मूर्खरोजं वसं भगनं गात्रं स्मृतं चराचरगुरु पुरुषं पुराणं नारायणं तमरार्षं मनसा जगामं कृष्णस्यं गर्भगस्तु भिन्नावस्थानां पाषाणीं परहाणं परिगणं तपत्रं दुष्टविवादितं देवी सम्प्रयतम् आत्रारस्या शूलथनं सनुभुवे भुवनकेशबन्था तासतं सुपिन् गृह्णतुं थस पुरस्कृतानां कायं निधाय भूमिभूतपति प्रणेषु साध्यं कृताञ्जलिपोटां स्याम् समलस्यं भर्तुमोक्षेभं शरणार्थं शरणं प्रपन्ना नागपत्यहरौचो नाथ्युमीं दण्डं कृतकिल्मे स्थानं स्मरवातरं खलनिग्राय
रिपोस्वतानामसिं तुष्टमेषां दमं फलमेषनुशंसनम् अनुग्रहोतं भगवत कृष्णो कृतो हिम्नो दण्डशता ते खलु कल्मपापं यदन्तकुरामासं देहीनं कृतवेशा तेऽनुग्रहम् एवं सम्मतः तव सुतपसं कृतेन पूर्वनिरन्तरमानेनं च मानन्देन धर्मोदाम्बा सर्वजनाकुरापस्थानं येतो भवास्तु यसिं सर्वजीव कम्यानुभावो यशं देवं विदेहं तव चाग्निं घृणं सा स्पर्शाधिकार यच्छातलं शीलर्दनां त्वरतोभयायं कामनां सुचिरं घृतव्रतः न नाकवेष्टं न च सार्वभौमं न पारवेष्टं न साधिपत्यं न योगसिद्धि पुनर्भवं वा वाञ्छितं यत्परराजं प्रपन्नः तदेशं नाथायं दुरापदे स्थानं जति क्रोधो वसोदीयेशं संसारचक्रे भूयं शरीरो यचितं सुविवेशं समक्ष नमस्तुभ्यं भगवते पुरुषाय महात्मने भूतावासाय भूताय परमाय परमात्मने ज्ञानविज्ञाननियतं ब्रह्मणे नरन्तसकदे अगुणाभाय विकाराय नमस्तुते प्राकृताय च कालस्य कालनाभायं कालभयाम साक्षिणे विश्वाय तदुपदेष्टं तत्कर्त्रे विश्वे तवे भूतमात्रेण निन्द्रवासानां मनोबुद्धया सनामात्मने त्रिगुणीं नाभिमानेनं गुणस्वभासनं भूतते नमो नतायं सूक्ष्माय कूटस्थलां विवसितं नानावासुदेवं नुरादासं वाच्यकर्मं चकाशक्यते नम प्राणवृषाणां कवचे शास्त्रयोनिनं प्रवृत्ताय निर्वृत्ताय निगमाय नमो नमः नमः कृष्णाय रामाय वासुदेवासुताय च प्रभुन्माय निरुद्राय सात्वमायं पतये नमः नमो गुणप्रसिद्धायं गुणात्मनाथय च गुणमृचुमलच्छायं गुणतष्टिं संविदे अव्याकृत विहाराय सर्वकर्ता कृति सिद्धते ऋषिकेश नमस्तुते मुनने मौनशीलिने परावरं गते ज्ञाय सर्वाक्षय गते नमः अवेष्टाय च विश्वाय तत्त्वदेष्टाय च हेतवे त्वं हास्यं जन्मस्थिति संहायानं प्रभु गुणैर्निर्युतं कृतं कालशक्ति कृत तत्शोभानं प्रतियो बोधनस्यानं समीक्षायां मोघविहारयसे तस्थैव त्यस्मुस्तनं श्रेतायं शान्ताशान्तम् उत मूढयोनय शान्तां प्रियतं हास्तुनं भृतु सदां सूयतं ते धर्मपरिपेत अपराधसकृतं भरतासुरूणं शुभप्रजाकृतः क्षन्तु महर्षि शान्तमहात्मा मूढस्यं तुमाजानतः अनुग्रस्तिं भगवान् प्राणपजाजितं प्रपन्नं श्रीणां न साधु स्वच्छानां प्रति प्राणां प्रदीयतां विधेहि ते किङ्गिरानुसरेष्ठायां तवाज्ञं यच्छगिन्तां नु श्रेष्ठामुच्यते सर्वतो भयात् श्रीशुकवाच इत्यं स नागपत्नी इत्यं स नागपत्नी विवर्षनं सर्वेष्टानां वेस्तुष्टम मूर्छितं वाग्रं शिरं विश्वेशं दण्डग्रेटुतनये प्रतिविघ्निन्द्राय प्राणं कालियासनकये हरिं कृच्छान्दमृतशरीणां कृष्णाय प्रायं कृताञ्जले काली उवाच वयं खलासौ पत्ता सहोत्पत्त्या तासां दीर्घमन्नयं स्वभावो दुष्टनो नाथ लोकानां यदसद्ग्रह
त्वयां दुष्टमिदं विश्वं धातगुणं विसर्जनं नानावतारणं विरचनं योनि बीजाय सयाकृतिः। वयं च तत्रं भगवार्थ शर्मा जात्यो रूपमन्वयं कथं त्वयानं सर्वैतान् दुष्यानां मोहिता स्वयं भगवान् इं कारणं तत्र सर्वत्र जगदीश्वर अनुग्रह निग्रह वा मन्यतिं तये तद्विदेहिन श्रीशुकवाच इत्याकन्यं वचं प्रायं भगवानं कार्यमानसु नात्र स्वयं त्वयं सर्पसमुद्रं यायिमा चिरं सूतानां पताराडेनं गुणिविस्तानं एतां नदीं ये वदचरामितानां भूतदेवमदनुसराशासनं कृतयेषु वा सन्न्यासो योचं भयानं भूयात् यस्मिन् तनामदाक्रीडे देवस्ति स्वयपयदिजल उभौतां स्वधर्मीं सर्वपापै प्रमुच्यते दीपं रमणकैदेज्वं हृदयमुपाश्रितं येदं भक्तानां सुपणातोयानां नादापतानं तलाञ्छितं श्रीशुकवाचः। एवमौतो भगवतं कृष्णेन तु कर्मणां च तं पूजयामास मुद्रां नागपर्तनं सादरं दिव्याबलं सर्वयथा वेणीं परमार्दनं भूषणे दिव्यगन्धानुलेपश्च महावात् पोलमासामालय पूजये त्वं जगन्नाथं प्रपन्नं गरुडाध्वजं तत्प्रेते प्रेतोऽर्जुना ज्ञातं परिकृतां विनन्तम सकलतत्रं सुपुत्रयं दीपवर्चनं जगामः तदैव सा मृतजला यमुना निर्विश भवता अनुग्रहाय भगवानं क्रीडामानुसंरूपिणी इति श्रीमद्भागवते महापुराणे दशमी स्कन्धे पूर्वार्धे कालीयो मोक्ष नाम षोडशोऽध्याय। श्री हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नम। राधे राधे श्याम। अब श्रीमद् भागवत महापुराण को दशम स्कन्धको पूर्वार्धको 16औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि सुखदेवजीले भन्नुहुन्छ, हे राजन, कालिया नागको विषयले गर्दा यमुनाको जल विषालु भएको देख्दा सर्वशक्तिमान भगवान श्रीकृष्णले त्यसलाई शुद्ध पार्ने विचारले त्यस सर्पलाई त्यहाँबाट निकालिदिनुभयो। राजा परीक्षितले सोध्नुभयो, हे भगवान, यमुनाजीको अगाध जलमा भगवानले कसरी त्यस सर्पको दमन गर्नुभयो त? जलचर जीव नभएर तापनि त्यो सर्प अनेक युगसम्म कसरी जलभित्र रह्यो त? कृपा गरे हामीलाई सबै कुरा बताइ बक्सियोस्। हे ब्राह्मण, सर्वव्यापी आफ्नो इच्छा अनुसार सर्वत्र स्वच्छ रूपले विहार गर्ने भगवानले गोपको रूप धारण गरी जति उद्धारण लीला गर्नुभएको छ ती अमृत समान छन्। तिनलाई बारम्बार सुनेर पनि को तृप्त हुन सक्ला र प्रभु? सुखदेवजीले भन्नुहुन्छ, हे राजन, यमुना जिल्लामा कालिया नागको एउटा कुण्ड थियो। विषको प्रचण्ड गर्मीले गर्दा त्यहाँको जल उम्लिरहन्थ्यो र यसै कारणले त्यसमाथि आकाशमा उड्ने चराहरू समेत खरिएर तल खस्दथे। त्यस विषालु जलको ताल तरङ्गले स्पर्श गरे तथा त्यसमा साना साना थोपा साथमा लिएर बगेको वायुले छुनासाथ किनाराका घाँस पात पशु पन्छी इत्यादि चर अचर जीव मरिहाल्थे। साँपको विष अत्यन्त प्रबल र भयङ्कर हुन्छ। त्यसैले गर्दा यमुनाको जल दूषित भएको देख्दा दुष्टहरूको दमन गर्न भनी अवतार लिनुभएको श्रीकृष्णले कम्मरको
पटुका बेसरे कसेर किनारमा रहेको एउटा खुब अग्लो कदमको रुखमा चढ्नुभयो र ताल ठोक्दै विषालु जलमा हाम फाल्नुभयो। जमुना नदीको जल साँपको विषले गर्दा पहिलेदेखि नै उम्लिराखेको थियो। विष मिसिएको हुनाले अत्यन्त भयङ्कर राता पहेँला छालो उठिराखेका थिए। भगवानले हाम फालेपछि त्यो कालिया दहको जल उहाँको आम फाल्दाखेरिको बेगले गर्दा यताउति छचल्किएर 100 धनुष अर्थात् 400 हातसम्म फिजिन पुग्यो। तर अनन्त वर्ष बलशाली भगवानको निम्ति यो कुनै विचित्रको कुरो थिएन। हे महाराज परीक्षित, महान गजरा समानका अतुर बलशाली श्रीकृष्ण कालिया दहमा हाम फालेर जडक्रिया गर्न लाग्नुभयो। उहाँको बाहुलीसँग ठक्कर खानाले जलबाट बडो ठुलो शब्द निस्कन लाग्यो। आँखाले सुन्ने कालिया नागले यो शब्द सुन्दा आफ्नो निवास स्थानमा कुनै शत्रुले चढाइ गरेको थाहा पाइहाल्यो। यो कुरा उसलाई खपि नसक्नु भयो। अत तुरुन्तै बाहिर निस्की भगवानको अगाडि आयो। त्यसले एउटा अत्यन्त दर्दनीय कालीन मेघ समानको सुन्दर कुमार शरीर भएको, वक्षस्थलमा श्रीवत्सवको चिन्ह भएको पहेँलो वस्त्र पहिरेको, मनोहर मुखमण्डलको मन्द मुस्कानले मनलाई आकर्षित गर्ने, कमलको समानको अत्यन्त कोमल पाउ भएको बालकलाई निर्भयसँग जलक्रीडा गर्न लागेको देख्यो। यस्तो देख्दा त्यस सर्पले रिसले चुर भएर श्रीकृष्णको मर्मस्थलमा डसेर उसलाई आफ्नो शरीरको बन्धनले जगडियो। कृष्णजीलाई नागपासामा बाँधिएर निश्चेष्ट भएको देख्दा उहाँका प्यारा साथी ग्वालाहरू अत्यन्त पीडित भए तथा दुख पश्चात र भयले गर्दा मूर्छित पनि भई पृथ्वीमा ढल्न लागे। यसो हुन लाग्दा स्वाभाविकै थियो, किनकि उनीहरूको आफ्नो शरीर, नाता गोता, कुटुम्ब, धन, स्त्री, छोरा, आफ्ना अभिलाषा यी सबै कृष्णमा समर्पण गरिसकेका थिए। गाई गोरु बाँचे अत्यन्त दुखित भए निशब्दले शोक प्रकट गर्न लागेर डराएको जस्तो गरे उहाँलाई एकहोरो हेरेर हलचल नगरी उभिराखे। आँखाबाट पनि बहिराखिरहेका आँसुका धाराहरू भइरहेका जस्ता देखिन्थे। यता वज्रभित्र पृथ्वी, आकाश, जल, शरीर, ठुला ठुला भयङ्कर तिनै प्रकारका उत्पाद हुन लागे। यी उत्पाद देख्दा छिट्टै कुनै अनुभव घटना हुने सूचना भएको जस्तो लाग्दथ्यो। यी उत्पाद देख्न नन्दादीको भरो जहाज श्रीकृष्ण बलरामलाई नलिए एक्लै गाई चराउन गएका छन् भन्ने कुरा थाहा हुनासाथ भयले झन् आकुल व्याकुल गरे। उनीहरूलाई कृष्णको प्रभाव थाहा थिएन। यसै कारणले यी अपशकुन देख्दा उहाँको मरणको अनुमान गरी दुःख शोक र भयले आतुर हुन गए। किन नरहुन्, उनीहरूको मन प्राणले कृष्णकै बास गरेको थियो। हे प्यारा परीक्षित, गाईहरूको जस्तै वश्य शल्यपूर्ण स्वभाव भएका अथवा गाई पालेर नै जीविका चलाउने बालक, वृद्ध र स्त्री आदि सबै ब्रजवासीहरू अत्यन्त आतुर भएर श्रीकृष्णलाई हेर्न उत्कृष्ट इच्छाले घरद्वार छाडी गोकुलबाट निस्के। भगवानकै स्वरूप सर्वशक्तिमान बलरामजी उनीहरूलाई यसरी आतुर भएको देख्दा मन हाँसेर चुप लाग्नु भयो र केही पनि भन्नु भएन, किनकि उहाँलाई आफ्नो भाइ कृष्णको प्रभाव राम्रै गरी थाहा थियो। हे महाराज, आफ्ना प्यारा कृष्णलाई खोज्न निस्केका ब्रजवासीहरू पथ अङ्कुश आदि लक्षणले युक्त भएको कृष्णजीको चरण चिन्हले उहाँ जानुभएको बाटो पहिल्याउँदै यमुना तटमा पुगे। हे राजन, ती गोप गोपिनीहरू गाईहरू गएको बाटोमा गए। अरूहरूको पाइलाको चिन्हको बीचमा कमल अथवा अङ्कुश, वज्र, ध्वजा आदि चिन्हले युक्त भएको जगतपति श्रीकृष्ण भगवानको चरण चिन्हलाई हेर्दै अत्यन्त छिटोसँग जान लागे। यिनीहरू टाढैबाट कृष्णजीलाई कालीदहमा कालिनाको शरीरले जगडिएर निश्चेष्ट परेको ग्वालाहरूलाई अचेत अवस्थामा कुण्डको किनारमा लडिराखेको र चारैतिर गाई गोरु आदि पशुहरूलाई
आर्त स्वर झिकेर चित्याउन लागेको देख्दा अत्यन्त व्याकुल भएर अन्तमा मूर्छा पनि परे। अनन्त भगवान अत्यन्त प्रेम भगवानका गोपिनीहरू पनि आफ्ना प्यारा प्रभुलाई स्पर्शको शरीरले बेरिएको देख्दा सर्पको शरीरले बेरिएको देख्दा उहाँहरू हेर्दा उहाँको शारदशाही मनोहर दृष्टि तथा मधुर बोलीको स्मरण गरेर दुःखले अत्यन्त सन्ताप भएर आफ्ना प्यारा कृष्ण बिना उनीहरूलाई तिनै लोक शून्य देखेर लाग्यो। कृष्णचन्द्रकी माता यशोदालाई छोरा निर जानको निम्ति कुण्डमा प्रवेश गर्न लागेको देख्दा उनी जत्तिकै दुखित भएका गोपिनीहरूले रोकिदिए। यी गोपिनीहरूको पनि आँखाबाट आँसुको धारा भइराखेको थियो। सबै कृष्णजीतिर एकपटक लगाएर हेरिराखेका थिए। जसको शरीरमा चेतना थियो उनीहरू ब्रजवासीहरूका प्राणधार श्रीकृष्णको पुतना वध आदि गरिएका कथा भन्न लागेर धेरै जसो त मुर्दा समान लडिराखेका थिए। कृष्ण नै जसका प्राण थिए ती नन्दादि गोपहरूलाई कालीदहमा पस्न लागेको देख्दा भगवानको प्रभाव थाहा पाउने बलरामले सम्झाइ बुझाइ रोक्नुभयो र आफूलाई छोडेर अर्को कुनै आधार नभएका ती ब्रजवासीहरूलाई स्त्री र बालसहित आफ्नो निम्ति यस प्रकारसँग अत्यन्त दुखित भएको देख्दा केवल लीलाको निम्ति मनुष्य स्वभावको अनुकरण गरिरहनुभएका श्रीकृष्ण एकछिनसम्म मात्र सर्पको बन्धनमा रही फेरि तुरुन्तै नै बाहिर निस्किहाल्नुभयो। बन्धनमा पर्नुभएकोले भगवानले आफ्नो शरीर फुलाउन लाग्दा सर्पको शरीर फडामा अत्यन्त पीडा हुन थालेकोले त्यसले उहाँलाई आफ्नो बन्धनमा राख्न सकेन। उहाँलाई छाडेर अलग्गै उभियो र रिसले चुर भएर फणी उठाएर फु गर्न लाग्यो। भगवानमाथि आघात गर्ने मौका भेट्टाउने इच्छाले एकपटक लगाएर उहाँतिर हेर्न लाग्यो। त्यति बेला उसको नाकको पालबाट विषको फोहरा छुट्न लागेको थियो। आँखा निश्चल भई भट्टीमा पोलिएको झिँगटी जस्तै रातो देखिएको थियो एवं मुखबाट आगोको ज्वाला निस्किराखेको थियो। यति बेला कालिया नाग दोहोरो जिब्रो ल्याप ल्याप गर्दै आफ्नो ओठको दुवै कुना चाट्न लागेको थियो। आफ्ना भयङ्कर आँखाबाट विषको ज्वाला निकालिराखेको थियो। यता आफ्नो वाहन गरुड झैँ भगवान पनि उहाँसँग निर्भय भई उसको चारैतिर चक्कर मार्न लाग्नुभयो। यो सर्प पनि उहाँमाथि आक्रमण गर्ने मौका भेट्टाउनको निम्ति सँगसँगै घुम्न लाग्यो। यस प्रकारसँग घुम्दा घुम्दै उसको बल क्षीण भइसकेपछि सबै विद्याहरूका आदिगुरु कृष्णजीले फणीमाथि उठाइराखेको त्यस सर्पलाई अलि तल निहुर्याई उसको स्थूल शिरमाथि चढेर नृत्य गर्न लाग्नुभयो। कालिया नागको मस्तकमा रहेका अनेक राता राता मणिसितको स्पर्शले गर्दा भगवानको चरण कमलको लालीमा झन बढेर गयो। भगवानलाई नृत्य गर्नको निम्ति उद्यम भएको देख्दा उहाँका प्यारा भक्त गन्धर्व सिद्ध देवता चारण देवाङ्गहरू अत्यन्त प्रेमसँग मृदङ्गमा ढोलक नगरा आदि बाजा बजाएर गाना गर्न लागे तथा फुलको वर्षा र प्रणाम गर्दै तुरुन्तै नै भगवानको नजिक आइपुगे। हे राजन, कालिया नागका 101 शिर थिए। आफ्नो जुन चाहिँ शिरलाई त्यसले निहुर्याउँदैनथ्यो त्यसको दुष्टहरूको दमन गर्ने कृष्णजीले आफ्नो पाउको प्रहारले कुल्चिदिनुहुन्थ्यो। यसो हुँदा कालिया नागको जीवन शक्ति क्षीण हुन गयो र उसलाई चक्राउन थाल्यो र मुख तथा नाकका पालबाट तीव्र गतिमा रगत बग्न थालेकोले ऊ अन्तमा बिल्कुलै अचेत हुन गयो। बीचबीचमा अलिअलि होस आउन साथ त्यो फेरि सर्परिसले चुर भएर खुब जोडसँग फु गर्न र आँखाबाट विष उकल्न लाग्दथ्यो। यस प्रकारसँग आफ्ना शिरमध्ये जुन चाहिँ त्यसले माथि उठाउँदथ्यो त्यसैलाई नृत्य गर्न लाग्नुहुन्थ्यो। भगवानले आफ्नो पाउको प्रहारले निहुर्याइकन कुल्चिदिनुहुन्थ्यो। यस बेला देवताहरूद्वारा पूजित हुनुभएको कृष्णजी पुराण पुरुष शेषशाही भगवान समेत शोभित हुनुहुन्थ्यो। भगवानको यस प्रकारको अद्भुत ताण्डव नृत्यले गर्दा कालिया नागको फणरूप छाता छिन्न भिन्न हुन गएर उसले प्रत्येक अङ्ग चुर चुर भएर मुखबाट रगत बग्न बमिट गर्न थाल्यो। अन्तमा सारा चराचर जगतका गुरु पुराण पुरुष
नारायणको स्मृति हुन गएकोले त्यो सर्प मनै मनले उसको शरण पर्न गयो र सम्पूर्ण ब्रह्माण्ड जसको गर्भमा छ त्यस्ता भगवानको भारी बोझले गर्दा सर्प शिथिल हुन गयो र उहाँको कुर्कुच्चाको चोटले छाता समानको उसको फण त छिन्न भिन्न भयो र आफ्ना पतिको यस्तो अवस्था भएको देख्दा उसका पत्नीहरू अत्यन्त हडबडाएर आदि पुरुष भगवानको शरणमा आएर हडबडिएर गर्दा यति बेला उनीहरूका लुगा छिन्न भिन्न भएका र कपालको जुरो पनि फुस्किराखेको थियो। मनमा अत्यन्त हडबडकाई नाग पत्नीहरूको आफ्ना बाल बच्चालाई अघि लगाएर पृथ्वीमा लम्पसार परेर समस्त प्राणीहरूका एकमात्र आधार भगवानलाई हात जोडेर प्रणाम गरेर बसे। भगवान श्रीकृष्णलाई शरणागत वत्स सम्झेर यिनीहरूले आफ्नो अपराधी पतिलाई बन्धन मुक्त गराउने इच्छाले उहाँको शरण पर्न आए। नागपत्नीहरूले भने, हे प्रभु, दुष्टहरूलाई दण्ड दिनको निम्ति नै अवतार लिनुभएको, यस अपराधीलाई दण्ड दिनुभएको हो सर्वथा उचित छ। तर हजुरको दृष्टिमा शत्रु र छोरामा कुनै भेदभाव नहुनाले अपराधीको पापको प्रायश्चित गराउन र उसको परम कल्याण गर्नको निम्तिमा नै उसलाई दण्ड दिनुहुन्छ। यो पनि हजुरको त्यसमाथिको अनुग्रह नै हो। दुष्टहरूलाई हजुरले जो दण्ड दिनुहुन्छ त्यसले उसको सारा पाप नष्ट हुन्छ। तसर्थ हाम्रो विचारमा त हजुरलाई दण्ड दिएको होइन, बरु अनुग्रह पो गरेको हो भन्दछौँ। यस सर्पको अपराधी हुनमा कुनै सन्देह छैन, नत्र यसले सर्प योनि किन पाउँदथ्यो प्रभु। तसर्थ हामी सच्चा हृदयले हजुरको यस क्रोधलाई अनुग्रह नै सम्झन्छौँ। अवश्य यसको पूर्व जन्ममा स्वयं अभिमान रहित भई अर्काको मान गरेन कुनै अत्यन्त ठुलो तपस्या गरेको हुनुपर्दछ, अथवा सबै जीवनमाथि दया गर्दै गरेर यसले कुनै ठुलो धर्म गरेको हुनुपर्छ। त्यसैले त सबै जीवात्मा हजुर यसमाथि सन्तुष्ट हुनुभएको छ। हे देव, यसले हजुरको चरण कमलको धुलोको स्पर्श गर्न पाउनु कुन साधनको फल हो हामीले बुझ्न सकेका छैनौँ। हजुरको चरण कमल अत्यन्त दुर्लभ छ। यसलाई पाउनको निम्ति स्वयं लक्ष्मीजीले समेत हजुरको अर्धाङ्गिनी भए तापनि सम्पूर्ण भोगको त्याग गरी नियमको पालना गरेर अनेक दिनसम्म कठोर तपस्या गर्नु परेको थियो। हे प्रभु, हजुरको चरणको धुलो शरणमा लिने भक्तहरू त स्वर्गको राज्य, सम्पूर्ण पृथ्वीको एक छत्र राज्य, रसातलको राज्य, ब्रह्मको पद आदि अणिमादि गरिएका योगको सिद्धि अथवा जन्म मृत्यु छुटाउने कैवल मोक्षको समेत इच्छा गर्दैनन्। हे नाथ, यो नागराज अत्यन्त क्रोधी र तमगुणी योनिमा उत्पन्न भएको हो। यसो भए तापनि यसले हजुरको परम चरित्र पवित्र चरण राजा भेटायो। यो राजा हजुरको निम्ति सर्वथा दुर्लभ छ, अरूको निम्ति दुर्लभै छ। प्रभु, यसलाई पाऊ भनेर इच्छा गर्नाले मात्र पनि संसार चक्रमा परेका जीवहरूलाई संसारका सम्पूर्ण वैभव सम्पत्तिको के कुरा, मोक्षको समेत प्राप्ति हुन जान्छ। हे प्रभु, सबैको शरीरमा अन्तर्यामी रूपले विराजमान रहे तापनि अनन्त हुनुहुन्छ। षडेश्वर पूर्ण समस्त प्राणी र पदार्थको आश्रय तथा सबै पदार्थको रूपमा विद्यमान हुनुहुन्छ। प्रकृतिदेखि परको स्वयं परमात्मा हुनुहुन्छ। यस्ता हजुरलाई हामी प्रणाम गर्दछौँ। यसमा सब प्रकारका ज्ञान र तिनका अनुभवको खानी हुनुहुन्छ। हजुरको महिमा त शक्ति अनन्त छ। प्राकृतिक गुण एवं विकारलाई कहिले पनि स्पर्श गर्नुहुन्न। प्रकृतिका प्रवर्तक ब्रह्मस्वरूप हजुरलाई हामी कोटि कोटि नमस्कार गर्दछौँ। प्रकृतिमा क्षोभ उत्पन्न गर्ने काल शक्तिको आश्रय र कालका क्षण कल्प आदि सबै अङ्गका साक्षी हजुर हुनुहुन्छ। विश्वलाई बनाउने निम्ति कारणको साथसाथै त्यसको रूपले बन्ने उत्पादन कारणले हजुर नै हुनुहुन्छ। प्रभु, पञ्चतन्त्रमाला इन्द्रियहरू, प्राण, मन, बुद्धि, चित्त यी सबै हजुर नै हुनुहुन्छ। तिनैवटा गुणको कार्यमा हुने अभिमानद्वारा हजुरले आफ्नो स्वरूप
आत्माको अनुभवलाई लुकाइराख्नु भएको छ। हजुर देशकाल वस्तुहरूको सीमा बाहिरको अनन्त हुनुहुन्छ। सबभन्दा सूक्ष्म भन्दा पनि सूक्ष्म कार्य कारणको समस्त विकार एकनाथसँग रहने विकार रहित र सर्वज्ञ हुनुहुन्छ। ईश्वर छन् वा छैनन्, सर्वज्ञ छन् कि अल्प आदि इत्यादि अनेक मतान्तरको विवाद अनुसार नै हजुरलाई ती मतवालीहरूलाई दर्शन दिनुहुन्छ। समस्त शब्द र यिनका अर्थको रूपमा पनि हजुर नै हुनुहुन्छ। यस्ता हजुरलाई हामी कोटि कोटि नमस्कार गर्दछौँ। प्रत्यक्ष अनुमान आदि गरिएका जति प्रमाण छन् तिनलाई प्रमाणित गर्ने हजुर नै हुनुहुन्छ। सम्पूर्ण शास्त्र हजुर नै हजुरबाटै निस्किएको हो। हजुर सिवाय कोही पनि छैन। हे वसुदेव, शुद्ध सत्य वसुदेव छोरा वासुदेवका सङ्घर्षन्मुख सबै हजुर नै हुनुहुन्छ। यस्ता हजुरलाई हामी कोटि कोटि नमस्कार गर्दछौँ। प्रभु हजुरका लीला बुझ्नै नसकिने किसिमका छन्। मूल प्राकृतिकमा नित्य विहार गर्ने भए तापनि समस्त थुल सूक्ष्म जगत हजुरकै सिद्धि हुन्छ। यस्ता हजुरलाई हामी कोटि कोटि नमस्कार गर्दछौँ। यसले जे गरेको भए पनि क्षमा दिनुहोला प्रभु, यसको अपराध क्षमा गरिदिनुहोस्। भन्दै ती भन्न लागे, हे भगवान् हेर्नुहोस् त, यस सर्वको प्राण निस्कनै लागेको छ। यसमाथि कृपा गर्नुहोस्। साधु सज्जनले सदा हामी अबलामाथि दया गरी आएका छन्, त हजुर पनि अवश्य कृपया हामीलाई हाम्रो प्राणनाथ दिनुहोस् र हामी सबै त हजुरका दासी हौँ। हामीले हजुरको के सेवा गर्ने हो आज्ञा गर्नुहोस्, किनकि श्रद्धापूर्वक हजुरको आज्ञाको पालन गर्नाले सब प्रकारका भयबाट छुटकारा पाइन्छ। सुखदेवजीले भन्नुहुन्छ, नागपत्नीहरूको यस प्रकारसँग स्तुति गरिसकेपछि भगवानले आफ्नो चरणको चोटले फणी छिन्न भिन्न भएको होस् हराइसकेका त्यस कालिया नागलाई दया गरेर छोडिदिनु भयो र केही बेर बिस्तारै कालिया नागको इन्द्रियहरूमा तथा प्राण मालिक अति चेतना हुन गयो। प्राणको सञ्चार भइसकेपछि अत्यन्त कष्टसँग लामो सास फेर्दै माया लाग्दो गरी हात जोडेर भगवानलाई यस प्रकारसँग भन्न लाग्यो। कालिया नागले भन्यो, हे नाथ, जन्मैदेखिको हाम्रो स्वभाव अत्यन्तै दुष्ट हुन्छ। तमोगुणी हुनाले सबै धेरै कालपछि पनि साटो फेर्न खोज्ने बानी भएका हामी अत्यन्त रिसा जीव हौँ। हाम्रो स्वभाव यस्तै हुन गएको छ। हाम्रो स्वभाव छाड्न हामीलाई सबैलाई गाह्रो पर्दछ। यही स्वभावले गर्दाखेरि संसारका प्राणीहरूले नाना प्रकारका दुराग्रहमा फस्नु पर्दछ। यस संसारको रचना गर्ने हजुर नै हुनुहुन्छ। अतएव हजुर नै अनेक गुणद्वारा यस जगतका नाना प्रकारका स्वभाव प्रिय बलियोनी विचित्र आकारको निर्माण गर्नुभएको छ। हजुरले नै हे भगवान, हजुरकै सृष्टिमा हामी सर्वहरू जन्मैदेखिका अत्यन्त रिसा हुन्छौँ। मायाको चक्करमा परेर हामी स्वयं मोहित भइराखेका छौँ। अत आफ्नै प्रलयले हजुरको यस दुष्जन मायालाई कसरी त्याग्न सक्छौँ। सर्वज्ञ सम्पूर्ण जगतको स्वामी हुनुभएकोले हाम्रो स्वभाव र यस मायाको कारण पनि हजुर नै हुनुहुन्छ। कृपा गरेर अथवा दण्ड दिएर हुन्छ कि जसरी हुन्छ हाम्रो कल्याण गर्नुहोस्। सोही अनुसार भनेर यी नुना कराउन थाले। तब सुखदेवजीले भन्नुभयो, कालिया नागको यो कुरा सुन्दा लीलाको निमित्त मानिसहरूको रूप लिनुभएका श्रीकृष्णले भन्नुभयो, हे सर्व, अब तैले यहाँ बस्न हुन्न। अब आफ्ना दाजुभाइ छोरा पत्नीहरूलाई सँगै लिएर झट्टै त्यहाँबाट समुद्रमा जा। यसो भएपछि मात्र यो यमुना नदीको जल गाई र मानिसहरूले उपभोग गर्न पाउनेछन्, जसले साँझ बिहान दुवै बेला मैले तिमीहरूलाई दिएको यस आज्ञाको स्मरण तथा कीर्तन गर्नेछन्। त्यसलाई कहिले पनि सर्पदेखि भय हुने छैन। मैले यस कालियादमा क्रीडा गरेको छु। तसर्थ जसले यसमा स्नान गर्दछन्, जलले देवता र पितृहरूलाई तर्पण दिनेछन्, उपवास ध्यान गरेर मेरो पूजा गर्नेछन्, त्यो सबै प्रकारको पापबाट मुक्त हुनेछन्। गरुडको भयले तैले रमणक द्वीप छाडेर यस तहमा बास गरेको कुरा मलाई थाहा छ। अब ती गरुडले तेरो शरीरलाई मेरो चरणा चिन्हले अंकित भएको देख्दा तलाई खाने छैनन्। सुखदेवजीले भन्नुभयो, अद्भुत लीला गर्ने भगवान श्रीकृष्णको यस प्रकारले भनिसकेपछि कालिया नाग र त्यहाँका तिनका पत्नीहरू अति प्रसन्न भए। दिव्य वस्त्र, फुलमाला, मणि, धेरै मोल पर्ने आभूषण, दिव्य चन्दन मन्दन
आदि उत्तम उत्तम कमलको मालाले जगतका स्वामी गौडाध्वज श्री कृष्ण भगवानको पूजा गरेर उहाँलाई प्रसन्न गराएर यस प्रकारले कालिया नागले गरुध्वज भगवान जगन्नाथको पूजा गरी उहाँहरूलाई प्रसन्न गराइसकेपछि उहाँको आज्ञा लिएर अत्यन्त आनन्दसँग उहाँको परिक्रमा र वन्दना गरेर अनि आफ्ना पत्नी छोरा दाजुभाइलाई साथमा लिएर समुद्रको बिचमा रहेको रमणका द्वीपतितिर लाग्यो। त्यही बेलादेखि लीलाका लागि मानिसको रूप लिनुभएका भगवान श्रीकृष्णको कृपाले यमुनाको जल विषीण भएर अमृत समान स्वादिष्ट हुन गएको हो भनी समूह कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम सम्पूर्ण प्रणाम। श्रीमन्नारायण।